हामी नेकपा एमाले संसद दलको तर्फबाट विशेष गरी अस्ति 14 गते दिउँसो संसदको बैठक सकिसकेपछि बानेश्वर स्थित संसद भवनमा जुन प्रकारको एउटा घटना भयो सुरक्षाको असाध्यै कमजोर उपस्थिति कारणले गर्दा कतिपय आन्दोलनकारी विशेष गरी लघुवित्त पीडित ठगी पीडितहरूले आन्दोलन गरिरहनु भएको थियो न्यायको लागि उहाँहरू संसद भवन छिर्नु भयो परिसरमा प्रवेश गर्नुभयो गृहमन्त्रीको गृह प्रशासनको कमजोरी रहेको कुरा हामीले महसुस गर्यौँ त्यही विषयमा आज हामीले ती 40-50 जनाभन्दा बढी सङ्ख्याका ती पीडितहरूलाई प्रहरी हिरासतमा राखिएको छ नेपाल सरकारले ती पीडितहरूलाई मुद्दा दायर गर्ने प्रक्रिया अगाडि बढाउने गरी निर्णय गरेको छ त्यो बेठिक छ उहाँहरू पीडितहरू हुनुहुन्छ न्यायका लागि आउनुभएको थियो न्यायका लागि आएका पीडितहरू संसद भवन छिर्ने बेलामा सुरक्षा संयन्त्रले रोक्नु पर्थ्यो सुरक्षा संयन्त्रको कमजोरी हो त्यहाँ गृह प्रशासनको कमजोरी हो त्यस कारणले कमजोरी गर्ने गृह प्रशासन अनि फेरि मुद्दा खेप्न पर्ने पीडितहरू यो हुन सक्दैन भनेर हामीले आजै गृहमन्त्रीज्यूलाई ध्यान आकर्षण गरायौँ अविलम्ब उहाँहरूलाई मानवीय व्यवहारसहित बिना शर्त तत्काल चाहिँ उहाँहरूलाई रिहाई गरियोस् र मुद्दा लगाउने निर्णय फिर्ता गरियोस् र त्यहाँ दोषी देखेका कोही सुरक्षा संयन्त्र हो भने त्यहाँ कारवाही गरियोस् पहिलो कुरा ध्यान आकर्षण गरायौँ एक दोस्रो कुरा मिडिल ब्याज पीडितहरू 22-24 दिनदेखि हिँडेर आउनुभएको छ उहाँहरूको स्वास्थ्य दिन प्रतिदिन बिग्रिरहेको छ कम्तीमा पनि उहाँहरूको न्यायको मुद्दा विषयलाई सम्बोधन गर्ने गरी सरकारले कम्तीमा पनि त्यो वचन दियोस् माग सम्बोधन गर्ने कुराको सुनिश्चित गरोस् र उहाँहरूको स्वास्थ्य बिग्रिने अवस्था छ खानपिनको असहजता छ चिसोको समय छ उहाँहरूलाई घर फिर्ता गर्ने गरीको वातावरण बनाइयोस् र अर्को कुरा भनेको सहकारी ठगीको विषय ती पीडितहरूको पनि न्यायको कुरा पनि हामीले जोड्यौँ र अर्को अन्तिममा भनेको जुन ढङ्गले अहिले चाहिँ बानेश्वर वरिपरि र सिंहदरबार आसपासमा पेटीमा पनि नागरिकहरू हिँडडुल गर्न असहज हुने गरी अहिले चाहिँ के डोरी लगाएर डोरीबार लगाइएको छ यो बेठी कुरा हो आन्दोलन गर्न माइतीघरमा निषेधाज्ञा छ बानेश्वरमा निषेधाज्ञा छ रत्नबारकमा एक प्रकारको असहजता छ भने नागरिकले आफ्नो मुद्दा सरकारलाई सुनाउने ठाउँ कहाँ हो सबै ठाउँमा यसरी तारबार लगाएर डोरी घेरा लगाउने कुरा न्यायचित छैन राज्यले आफ्नो सुरक्षा संयन्त्र बलियो बनाओस् भन्यौँ र अन्तिममा यसको जवाफमा गृहमन्त्रीज्यूले आजै म यसमा समन्वय गर्छु उहाँहरूलाई मुद्दा नलगाउने गरी र सहज ढङ्गले उहाँहरूलाई रिहाई गर्ने कुरामा म सहजीकरण गर्छु त्यो वचन दिनुभएको छ मिडिल ब्याज पीडितहरूको पनि तत्काल माग सम्बोधन गर्न वार्ताको प्रक्रियामा मैले भूमिका खेल्नेछु त्यसमा चाहिँ सरकारले देखिने गरी तपाईँहरूले पर्सि चाहिँ संसदमै विषय उठाउन नपर्ने गरी नै सम्बोधन गर्न तयार छौँ भन्ने कुरा पनि गर्नुभएको छ